नमस्ते। म शान्तम श्री आज फेरि प्रस्तुत भएको छु। गएको भिडियोमा मैले राजनीतिक विषयमा आफ्नो अभिव्यक्ति दिएको थिएँ। जब राजनीति चुलोसम्म आइपुग्छ, आज चुलो मागो बल्छ कि निप्छ भन्ने परिस्थिति जब आइपुग्छ, तब हरेक सामान्य जनले, हरेक नागरिकले आवाज उठाउनुपर्छ ताकि राजनीतिमा पनि सकारात्मक परिवर्तनहरू गर्न सकौँ। त गएको भिडियोमा हामीले चर्चा गरेका थियौँ कि राजनीतिज्ञको हृदयमा हरि हुनुपर्छ, अर्थात् विवेक हुनुपर्छ। एउटा विवेकवान व्यक्ति मात्रै कुनै समूहलाई, कुनै समाजलाई या राष्ट्रलाई नेतृत्व दिन योग्य हुन्छ, अरू योग्य हुँदैनन्। यदि राजनीतिज्ञको हृदयमा हरि छैन भने, कचहरी छ भने, त्यसले जुनसुकै चिन्तन गरे पनि, जुनसुकै मनन गरे पनि, जुनसुकै कर्म आँटे पनि त्यो परिणामस्वरूप त्यो नकारात्मक नै हुन्छ। त्यो शान्तिदायी, त्यो परोपकारमय हुन सक्दैन, किनभने उसको जुन स्रोत हो, जुन हृदय हो, त्यो नै पवित्र छैन। त्यसैले राजनीतिज्ञमा धर्मको विवेक हुनुपर्छ भन्ने मैले अभिव्यक्ति दिएको थिएँ। तर आज हामी यस भिडियोमा आखिर यो हृदयमा हरि नभएर कचहरी कसरी हुन्छ? कुनै पनि हृदयमा राजनीतिज्ञहरूले त हामीलाई धेरै नै स्पष्ट पारि नै सके कि यिनीहरूको हृदयमा हरि छैन, कचहरी छ। र हरेक व्यक्तिको हृदयमा हरि नभएर कचहरी किन हुन्छ? यसको लागि एउटा बहुत राम्रो सन्दर्भ छ महाभारतमा, अत्यन्त प्रसिद्ध सन्दर्भ छ। महाभारतको जुन दुर्योधन हो, त्यो अत्यन्त दुष्ट प्रवृत्तिको व्यक्ति छ, सबैलाई थाहै छ, जसले महाभारत गराएरै छाड्यो। त्यसै क्रममा महाभारत रोक्न सकिन्छ कि, त्यो युद्ध रोक्न सकिन्छ कि भनेर भगवान व्यास दुर्योधन बाटोमा जानुहुन्छ र सवाल गर्नुहुन्छ, तिमी त धर्मका जानकार छौ, धर्म के हो भन्ने कुरो तिमी जान्दछौ, तर पनि तिमी किन यस्तो हठ गर्दैछौ, तिमी किन यस्तो विचार राख्छौ? त्यसको जवाफमा दुर्योधन भन्छ, जानामि धर्मम न च मे प्रवृत्ति, अर्थात् म धर्म के हो भन्ने जान्दछु, म बुझ्दछु, तर त्यसको प्रवृत्ति छैन, अर्थात् त्यसको चिन्तन मनन अभ्यास छैन, त्यसको आदत छैन। त्यसै गरी वेदव्यास भन्छन्, अधर्म के हो त्यो पनि त तिमीले बुझेका छौ, यसले कस्तो दुष्परिणाम ल्याउँछ त्यो पनि त तिमीले बुझेका छौ, तर पनि तिमी किन यसो गर्दैछौ? त्यसको जवाफमा फेरि दुर्योधन भन्छ, जानामि अधर्मम न च मे निवृत्ति, अर्थात् अधर्म के हो भन्ने कुरो म जान्दछु, तर त्यसको निवृत्ति छैन, अर्थात् त्यसबाट मलाई छुटकारा छैन, त्यसबाट म उम्किन सक्दिनँ, त्यसलाई आत्मसात नगरिरहन सक्दिनँ। त मूलत कुनै पनि व्यक्तिको हृदयमा हरि अथवा कचहरी हुने कारण यही हो, जसले मूलदेखि नै, सुरुदेखि नै, आरम्भदेखि नै जसले आफ्नो हृदयमा गलत किसिमका विचारहरू, गलत किसिमका कर्म र उदाहरणहरूबाट आफूलाई अभ्यस्त गर्छ, प्रशिक्षित गर्छ, त्यसको हृदयमा विवेक कसरी जन्मिन्छ? तर त्यसको ठिक विपरीत जसले सही आचरण गर्छ, एउटा अनुशासित जीवन, एउटा परोपकारमय जीवन पद्धति अवलम्बन गर्छ, त्यसको हृदयमा कचहरी कसरी हुन्छ? त्यसको हृदयमा हरि नै हुन्छ, विवेक नै हुन्छ। त्यसैले कुरो ग्रहण गर्नुमा छ, हामी तयार हुँदा, हाम्रा नेतृत्व तयार हुँदा, अथवा कुनै पनि व्यक्ति जब हुर्किँदै जान्छ, उसले समाजबाट, परिवारबाट, वरपरबाट, वातावरणबाट जे ग्रहण गर्छ, जस्तो ग्रहण गर्छ ऊ त्यस्तै हुँदै जान्छ। जस्तो अन्न ग्रहण गर्यो त्यस्तै मन भन्ने एउटा आह्वान पनि छ। हामीले जस्तो जस्तो ग्रहण गर्छौँ त्यस्तै किसिमको हाम्रो शरीर बन्दछ भने, त्योभन्दा पनि खतरनाक रूपले जस्ता विचारहरू हामीले ग्रहण गर्छौँ त्यस्तै किसिमको हाम्रो मन मस्तिष्क तयार हुन्छ, त्यस्तै किसिमको हाम्रो चिन्तन शैली तयार हुन्छ, र त्यो चिन्तन शैली नै पछि कर्ममा प्रकट हुन्छ, व्यवहारमा प्रकट हुन्छ। यो त अब मनोवैज्ञानिकहरूले पनि सिद्ध गरिसकेको कुरा हो। त्यसैले यहाँ हाम्रा नेताहरूमा यस्तो प्रवृत्ति, चोरी, डकैती, भ्रष्ट आचरण, लुटा प्रवृत्ति, अन्याय अत्याचारलाई
फलाउने फुलाउने यस्तो किसिमको निकृष्ट प्रवृत्ति कसरी भयो भन्दा यसको बराबरी तथ्य अघिको मनोवैज्ञानिक सिद्धान्तको बराबरी तथ्य अनुसार के भयो भने यिनीहरूले ग्रहण गर्दैखेरि यिनीहरूले लिँदैखेरि गलत स्रोतबाट गलत कुराहरू लिए। फलस्वरूप आज हामी देख्दैछौँ यो व्यथिति, यो भयावह स्थिति, यो अनुत्तरदायित्व, यो निर्लज्जता, फेरि पनि दम्भ। आखिर यो कसरी भयो अनि यसको कारण यही हो, जे कुरा ग्रहण गरियो त्यो बिल्कुल गलत थियो। अब यहाँ मैले भन्न खोजेको कुरा, जो पनि राजनीतिमा जानुभएको छ गएका छन् उहाँहरूलाई प्रशिक्षण जुन सिद्धान्तको दिइन्छ, जुन किसिमको क्रियाकलाप र अभ्यास उहाँहरूलाई गराइयो, त्यसको स्रोत के थियो? मूलतः हामी त्यसमा केन्द्रित भयौँ भने हामीले आजको यो परिणाम के भयो, किन भयो भनेर हामी छर्लङ्गै बुझ्न सक्छौँ। मूलतः विश्वमै प्रचलित राजनीतिका दुई सिद्धान्तहरू, कम्युनिजम अर्थात् जनवाद र क्यापिटलिजम अर्थात् पुँजीवाद, यिनी दुई मूल सिद्धान्तबाट हरेक ठाउँको राजनीति नियन्त्रित छ, प्रशिक्षित छ। आखिर यी दुई सिद्धान्तले के सिकाए भन्नेतिर हामीले केलाउनै परेन। अघि नै हामीले भनिसक्यौँ कि जुन सिद्धान्त, जुन विचार, जुन मताग्रह, जुन आइडियोलोजी हामी आफ्नो मस्तिष्कमा चाहिँ नि छिराउँछौँ, हाम्रो चिन्तन त्यस्तै हुन्छ, हाम्रो मनन त्यस्तै हुन्छ र अन्ततको तत्त्व व्यवहारमा प्रकट हुन्छ। अर्थात् आज हामी हाम्रा नेतृत्ववर्गबाट जुन किसिमको व्यवहार हामी देखिरहेका छौँ, त्यो व्यवहार प्रकट भयो भन्नुको मतलब यो व्यवहार चाहिँ त्यो चिन्तनको, त्यो मताग्रहको, त्यो आइडियोलोजीको यो फल हो। जस्तो रोपिएको थियो त्यस्तै बिरुवा उम्रिन्छ र त्यस्तै फल लाग्छ। यस्तो किसिमको प्रशिक्षण, कस्तो किसिमको प्रशिक्षण भन्दा द्वन्द्वमा आधारित प्रशिक्षण, वर्ग सङ्घर्ष देख्दै सुरुमा सिक्दै तलै कार्यकर्ताले सिक्दै के भने चाहिँ यो मेरो वर्ग शत्रु हो, यो मेरो दुश्मन हो, सिक्दै वर्ग सङ्घर्षबाट सुरु भएको छ। त्यसपछि बन्दुकको नालबाट चाहिँ अधिकार निस्किन्छ, त्योभन्दा कममा हुँदैन, वर्ग शत्रुको सफाया गर्नुपर्छ। यस्ता किसिमका चिन्तन र यस्तो किसिमको अभ्यास भइसकेपछि मस्तिष्कमै द्वन्द्व, उपज नै, स्रोत नै द्वन्द्व भइसकेपछि त्यसले शान्ति, त्यहाँबाट शान्ति निस्किन्छ भनेर कसरी सोच्न सकिन्छ? त्यति मात्र होइन, सभ्यता सखाप गर्नुपर्छ आफूलाई जित्नलाई, अर्कोलाई पराजित गर्नलाई। वर्ग शत्रु हो नि त। यस्तो भइसकेपछि मारकाट, हत्या, आतंक यो सामान्य हुन गयो। त्यसैले मैले भन्न खोजेको मूलतः यो सिद्धान्त नै गलत छ। वर्ग सङ्घर्ष, दुश्मनी, घृणा, कित्ताकाट, यसबाट जुन जस्तो किसिमको विचार पैदा भयो, जस्ता किसिमका साहित्यहरू पैदा भए, जस्ता किसिमका व्यवहारहरू पैदा भए, यी मूलतः यी जरोमै बिल्कुल गलत किसिमका विचारहरू थिए। त्यसैगरी पुँजीवादी अर्थतन्त्रको कुरा गर्ने हो भने आफ्नो आर्थिक उन्नतिको लागि नैतिकता एकातिर पन्छाएर, विवेक एकातिर पन्छाएर, मान्छे मरे पनि हुन्छ, जस्तो विषादी बेचे पनि हुन्छ, गला घोट प्रतिस्पर्धा, जसलाई जसरी मर्काए पनि हुन्छ, कमिसनको नाफाको आफ्नो स्वार्थको सवाल छ, अरू कुनै सवाल छैन। यस्तो किसिमको विचारबाट प्रशिक्षित, दीक्षित र अभ्यस्त भइसकेपछिको परिणाम कस्तो हुन्छ? यो यस्तै हुन्छ। र कुरो अर्को पनि छ, किन यो यसमा दोष यिनीहरूको मात्र छैन, यिनीहरूको शिक्षण प्रशिक्षणमा को मात्र छैन, दोष हाम्रो पनि छ। त्यही सिद्धान्त जस्तो रोपिएको हुन्छ त्यस्तै फल्छ। अर्थात् हामीले कस्ता व्यक्तिलाई चुन्यौँ, हामीले कस्तो सिद्धान्त अङ्गीकार गर्यौँ, कस्तो सिद्धान्तलाई हामीले के बुझेर ग्रहण गर्यौँ भनेपछि हामीले अब पछुताउनुपर्छ। यदि यो परिणाम हेरेर, यो यसको इनपुट, यो आउटपुट हेरेर यसको इनपुट गलत थियो, अर्थात् हिजो हामीले जे इनपुट दियौँ त्यसको आउटपुट अहिले भयावह भएको छ, यसको अर्थ हो हाम्रो इनपुट गलत थियो,
हामीले जस्ता नेतृत्वहरू चुनेका थियौँ, हामी जस्तो किसिमले हामी आशावादी भएका थियौँ, यो गलत थियो। यसलाई सच्याउनुपर्छ। अब पनि सच्याइएन भने हामी महामूढ हुन्छौँ। अब पनि सच्याइएन भने हामी मरेतिल्लो हुन्छौँ। यदि हाम्रो हृदयमा हरि छ, अलिकति पनि विवेक बाँकी छ, अलिकति पनि चिन्तन गर्ने क्षमता हामीसँग छ भने हामीले अब हाम्रो चिन्तन परिवर्तन गर्नुपर्छ। त्यो के हो भनेपछि सधैँ विदेशीवाद, विदेशी सिद्धान्त, विदेशी सामान, विदेशी अभ्यास मात्रै उत्कृष्ट हुने हाम्रा आफ्ना कुनै चिन्तन छैनन्, हाम्रो कुनै अभ्यास छैन, हाम्रो कुनै संस्कृति छैन, हाम्रो कुनै संस्कार छैन, हाम्रो कुनै सभ्यता छैन कि हामीले आधुनिकताको नाममा हाम्रो संस्कार जुन थियो, जे थियो, त्यसलाई हामीले चटक्कै भुलेर आज यतातिर लागे बापत आज यो परिणाम होइन। त्यसो हो भनेदेखि हाम्रो आफ्नो चाहिँ के छ त? हामी यतातिर फर्किनुपर्छ। वास्तवमा हाम्रो आफ्नो के छ? हाम्रो दर्शनले के भन्छ? हाम्रो सिद्धान्तले के भन्छ? हाम्रो सभ्यता के हो? हाम्रो सभ्यता वसुधैव कुटुम्बकमको हो। यो वर्ग शत्रुबाट सुरु हुँदैन, वर्ग सङ्घर्षबाट सुरु हुँदैन, यो समन्वयबाट सुरु हुन्छ, यो सहृदयताबाट सुरु हुन्छ, यो आत्मसात्करणबाट, घुलनशीलताबाट सुरु हुन्छ, जहाँ द्वन्द्वको कुनै पनि ठाउँ छैन, जहाँ मात्र शान्ति, सदाचार, सद्भाव, भाइचारा सम्भव छ। यो सब भुलेर क्रान्ति र प्रतिक्रान्तिका उपजहरूको पछाडि हामी लागेर हाम्रो यो दुर्दशा भएको हो। अब पनि चेतौँ। अझै पनि धेरै ढिलो भएको छैन, तर अब पनि चेतेनौँ भने धेरै ढिलो हुन्छ। जुन किसिमले आक्रामकता चारैतिर फैलिएको छ, जुन दूषित हावा चारैतिर फैलिएको छ, जुन विषाक्तता चारैतिर फैलिएको छ, यसले हाम्रो संस्कृति, संस्कार, सभ्यता सबै नाश गर्छ र अन्त्यमा हामी पछुताउन पनि बाँकी हुने छैनौँ। त्यसैले आजैबाट आफ्नो मौलिकताको हामीले चिन्तन गरौँ। हामीलाई हाम्रा पिता पुर्खाले के भने, हाम्रा ऋषिमुनिहरू, सन्त महात्माहरूले के भने? किनभने धर्मको विवेक, हृदयमा हरिको स्रोत के हो? विवेकको स्रोत धर्म हो। र धर्म केले सिकाउँछ? जबसम्म एउटा आध्यात्मिक चिन्तन स्रोतको रूपमा, एउटा आध्यात्मिक चिन्तन दीक्षाको रूपमा, प्रशिक्षणको रूपमा, आध्यात्मिक चिन्तन एउटा परोपकारले भरिएको हृदयबाट निश्रित भएको, एउटा मुनि हृदयबाट निश्रित भएको, एउटा ऋषिमनबाट निस्किएको आवाज, यस एउटा भाव, एउटा परोपकार, त्यसबाट प्रेरित भएर, त्यसमा शिक्षित, दीक्षित, प्रशिक्षित भएर, परिपक्व भएर समाजको उत्तरदायित्व भनेको सेवा हो, समाजको उत्तरदायित्व भनेको मेरो कर्तव्य हो, यस्तो किसिमको सकारात्मक बोधबाट अभिप्रेरित भएर समाजको नेतृत्व लिने वर्ग जबसम्म जन्मिँदैन तबसम्म यिनी दुष्ट प्रवृत्तिका व्यक्तिहरूको शासन भोगि नै रहनुपर्छ। यही दासतामा हाम्रा पुस्तौँ पुस्ताका दिन गए, फेरि पनि पुस्तौँ पुस्ताका दिन जान्छन्। त्यसैले सम्पूर्ण महानुभावहरूलाई म यो अनुरोध गर्न चाहन्छु कि वास्तवमा हृदयमा हरि, हृदयमा विवेक जन्मिनुपर्छ, तर त्यसको स्रोत आध्यात्मिक चिन्तन हो, जसको व्यापक प्रयोग हाम्रो सभ्यतामा भएको छ, हाम्रो संस्कृतिमा भएको, हाम्रो संस्कारमा भएको छ। र यसको उदय बिना अब हामीले हाम्रो शान्ति, चैन र समृद्धिको कल्पना नगरे हुन्छ। त्यसैले सबैजनालाई यतातर्फ फर्कन, अहिलेसम्मको कमी कमजोरी गल्तीलाई पछुताउन, सच्याउन र हरेक तवरले यसतर्फ अघि बढ्न प्रेरित हुन म आग्रह गर्न चाहन्छु। त्यसबाट मात्रै हामी हाम्रो वास्तविक, हामी जुन कल्पना गरिरहेका छौँ कि समाज यस्तो हुनुपर्छ, सरकार यस्तो हुनुपर्छ, हामीलाई यस्तो किसिमको अपेक्षा छ एउटा नागरिकको हैसियतले, यहाँ यस्तो किसिमको राम्रो राम्रो नियम हुनुपर्छ, शिक्षामा यस्तो हुनुपर्छ, अर्थतन्त्रमा यस्तो हुनुपर्छ, राजनीति यस्तो हुनुपर्छ, हामी भनी मात्रै रहेछौँ र त्यसको परिणामको लागि हामीले के गर्दैछौँ त? अब कर्म गर्ने बेला आयो, अब जाग्ने बेला आयो, अब जगाउने बेला आयो। त्यसैले हरेक व्यक्ति आफू पनि जागौँ, अरूलाई पनि जगाउँ। अब आफूतिर फर्किने बेला आयो। आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो संस्कार, आफ्नो सभ्यता बहुत विशाल छ।
जुन वैदिक सभ्यता छ, यो त मूल थलो हो, हिमवत् खण्ड सृष्टिको मूल थलो। यसको अब यसको जुन वास्तविक स्वरूप हो, यसको उद्घाटन गर्ने बेला आयो। त्यसैले सबै यसमा लागौँ। बाँकी फेरि अर्को भिडियोमा म प्रस्तुत हुनेछु। अहिलेलाई यति नै। नमस्कार।